नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आगामी आर्थिक वर्षमा लिएको आर्थिक वृद्धि र राजस्वको लक्ष्य पूरा हुने अर्थमन्त्री महतको दावी। बजेट कार्यान्वयन हुनै नसक्ने एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री पौडेलको ठोकुवा। नेपालको शान्ति प्रक्रियालाई भाड्ने तत्त्वहरूले प्रधानमन्त्री प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हालेको माओवादी केन्द्रको आरोप। मनोवैज्ञानिक त्रास खडा गर्न खोजेको जिकिर। सत्ता बाहिरको गठबन्धनले संविधानमाथि नै आघात पुर्याउने खतरा रहेको नेकपा एसका अध्यक्ष नेपालको चेतावनी। समाजवादी र वामपन्थी शक्तिलाई एकजुट हुन आह्वान। एक पटक असफल भइसकेको नेकपा बेउताउन केही कम्युनिस्ट नेताहरूको प्रयास। कानुनी कठिनाई र नेताको आरोप प्रत्यारोपका जुहारी बीच सम्भावना भने न्यून। संसदको अर्थ समितिमा स्टक एक्सचेन्जको नयाँ ब्रोकर लाइसेन्स वितरणका विषयमा छलफल। उपसमिति बनाएर छानबिन गर्नुपर्ने सांसदहरूको माग। इटालीका पूर्व प्रधानमन्त्री बर्लुस्कोनीको 86 वर्षको उमेरमा निधन। यौन भ्रष्टाचार र कर छलीको विवादमा मुछिएका बर्लुस्कोनी 3 पटक बनेका थिए प्रधानमन्त्री। र नेपालमै पहिलो पटक एकल लगानीमा एक्स्ट्रा ट्रेक अन्तर्राष्ट्रिय क्रिकेट मैदान बन्ने। 40 करोड रुपियाँ गुल्मीका विनोद कौर एक्लैले गर्ने। रङ्गशालाको रूपन्देहीमा शिलान्यास। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले लिएको आर्थिक वृद्धि र राजस्वको लक्ष्य पूरा गर्ने दावी गर्नु भएको छ। अर्थमन्त्री महतले आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै आर्थिक वृद्धि र राजस्वको लक्ष्य पूरा हुने बताउनु भएको हो। एक रिपोर्ट। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले लिएको आर्थिक वृद्धि र राजस्वको लक्ष्य पूरा गर्ने दावी गर्नु भएको छ। बजेट विधेयकको बचाउ गर्दै मन्त्री महतले पुँजीगत खर्च प्रभावकारी बनाउन सरकारले कार्यतालिका बनाएको जवाफ दिनुभयो। आर्थिक वर्ष 2080-81 को बजेट विधेयकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री महतले 6% आर्थिक वृद्धि र राजस्वको लक्ष्य पूरा गर्न सक्ने गरी कामहरू सुरु गरेको बताउनुभयो। उहाँले अर्थ मन्त्रालयले मात्रै पूरा गरेर नहुने भन्दै राज्य संयन्त्रको सहयोगको अपेक्षा गर्नुभयो। सरकारको ऋण दिनुपर्ने दायित्व बढेकाले त्यसको चाप पुँजीगत खर्चमा परेको मन्त्री महतको भनाइ थियो। आवश्यकताहरू धेरै छन्, महत्वाकांक्षाहरू धेरै छन्, मागहरू धेरै छन्, स्रोत र साधन थोरै छ। त्यो परिवेशमा हामीले महत्त्वपूर्ण आयोजनाहरूलाई चाहिँ खर्च कटौती नगरिकन, विनियोजन कटौती नगरिकन बाँकी ठाउँहरूमा थोरै थोरै बजेट परेको छ। खर्च गर्न सकिराखेका छैनौँ। हामी बजेट राख्छौँ, बजेट राख्यो भनेर चाहिँ खुसी हुन्छौँ, तर बजेट त्यहाँ उपयोग हुँदैन। पुँजीगत खर्च प्रभावकारी ढङ्गले हामीले खर्च गर्न सक्छौँ। महतले आन्तरिक उत्पादनलाई संरक्षण गर्न उपभोग्य वस्तुमा कर लगाइएको भन्दै नीतिको बचाउ गर्नुभयो। आफ्नो उत्पादनलाई प्रोटेक्सन गर्न आयातित वस्तुमा कर लगाउनु पर्ने अवस्था आएकाले आलु प्याज पनि विदेशबाट आयात गर्ने मन्त्री महतको प्रश्न थियो। उत्पादन कसरी बढाउने, रोजगारी कसरी सिर्जना गर्ने, बाहिर जाने जुन चाहिँ युवाहरूको चाहिँ व्यग्रता छ त्यसलाई यहीँ भित्र नै उपयोग कसरी गर्ने, यही अवसरहरू छन्, यही चाहिँ रोजगारी सिर्जना हुन सक्छ, यही आम्दानी हुन सक्दछ भन्ने तर्फ पनि यो बजेटले गम्भीरताका साथ हेरेको छ। त्यसै उनीहरूले अहिले चाहिँ आइटी सेक्टरमा एउटा चाहिँ सम्भावना देखिराखेका छ। युवाहरूलाई, त्यसमा लाग्ने युवाहरूलाई चाहिँ सम्बोधन गरेर चाहिँ प्रस्ताव यहाँ आएको छ।
मन्त्री महतले स्थानीय स्तरका जनताको माग सम्बोधन गर्न संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम कार्यान्वयनमा ल्याइएको स्पष्ट पार्नुभयो। उहाँले हरेक जनताले सांसदसँग अपेक्षा गरेकाले त्यही अपेक्षा अनुसार सांसदहरूको सिफारिस गरेकै आधारमा सबैलाई बराबर अधिकार हुने गरी संसद विकास कोष ल्याएको बताउनुभयो। उहाँले सांसद विकास कोषको बजेट लिन नचाहने सांसदको बजेट रकमान्तर भएर पुँजीगत खर्चमा जाने उल्लेख गर्दै संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको गलत प्रचार गरिएको भन्नुभयो। अर्थमन्त्री महतले सीमितता हेरेर बजेट ल्याएको भन्दै छोटो समयमै सबै समस्या समाधान नहुने र आफू आउने बित्तिकै सबै राम्रो बनाएको भनेर पनि नभनेको जिकिर गर्नुभयो। उहाँले वर्षौंदेखिको समस्या रहेका कारण बजेटमा पनि समस्या र अप्ठ्याराहरू भएको बताउनुभयो। उहाँले राजस्वको स्थितिदेखि आन्तरिक ऋण लिइरहनु परेको अवस्था, वैदेशिक सहायतामाथिको निर्भरता लगायत समस्याहरू यथावत रहेको बताउनुभयो। उहाँले बजेट विभिन्न आयोजनामा छर्ने प्रवृत्ति आफूले पनि रोक्न नसकेको स्वीकार गर्नुभयो। सीमित स्रोत र साधनको प्राथमिकता र प्रतिफलको आधारमा बजेट विनियोजन गरी लक्ष्य निर्धारण गरी बजेट परिणाममुखी बनाउँदै लैजाने बताउनुभयो। अर्थमन्त्री महतले समग्रमा राजस्व वृद्धि र अर्थतन्त्र चलायमान बनाउन केन्द्रित रहेको स्पष्ट गर्नुभयो। नेपालमा भ्याट संकुचन हुँदै छुटको दायरा बढ्दै गइरहेकाले यसलाई सच्याउन खोजिएको उहाँको भनाइ थियो। अर्थमन्त्री महतले करका दर कुनै घरानाको स्वार्थ पूरा गर्न लक्षित नरहेको स्पष्टीकरण दिनुभयो। उहाँले विद्युतीय गाडीमा विगतका अव्यावहारिक भन्सारलाई व्यावहारिक बनाउन विद्युतीय गाडीलाई 5 वर्गमा छुट्याएर कर लगाएको बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थमा आधारित सबै क्षमताका सवारी साधनमा समेत भन्सार दर एउटै रहेको तर क्षमताको आधारमा अन्तःशुल्क दरमा मात्र सामान्य फरक रहेको बताउनुभयो। उहाँले वातावरणीय हिसाबले उपयुक्त अवस्थामा मात्र ढुङ्गा गिटी निर्यात गर्ने प्रश्न पार्नुभयो। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2080-81 को बजेट कार्यान्वयन हुनै नसक्ने दावी गर्नुभएको छ। सोमबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपाध्यक्ष पौडेलले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन हुनै नसक्ने दावी गर्नुभएको हो। बजेटले अर्थतन्त्रको समस्या नचिनेको टिप्पणी गर्दै उहाँले देशमा विद्यमान समस्या समाधानका विकल्प र दृष्टिकोण नभएको बजेट हावादारी भएको टिप्पणी गर्नुभएको हो। यसले अर्थतन्त्रका समस्या चिनेको पनि छैन, समस्या समाधानका विकल्पहरू दृष्टिकोणहरू दिन सकेका पनि छैन, स्रोतको प्रस्ताव अनुमान र खर्चको अनुमान यथार्थपर पनि छैन। त्यसकारणले यो बजेट कार्यान्वयन हुन्छ कि हुन्न भन्ने कुरामा स्वयं अर्थमन्त्रीजीलाई चिन्ता छैन, सरकारलाई चिन्ता छैन। हामी सबै स्पष्ट छ, यो कार्यान्वयन हुने बजेट नै होइन। चुनौतीकै प्रश्न भएन नि, जुन बजेट कार्यान्वयन हुँदैन यो के त स्वयं नै यो चाहिँ हावादारी हो। जस पौडेलले बजेट कार्यान्वयनका लागि अर्थमन्त्री र सरकारलाई समेत चिन्ता नभएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले जनयुद्धमा सामेल नभएका व्यक्तिहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मुद्दा हालेको आरोप लगाउनु भएको छ। सोमबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सचिव पौडेलले जनयुद्धमा सामेल नभएका र अपनत्व नहुनेहरूले प्रधानमन्त्री प्रचण्ड विरुद्ध सर्वोच्चमा मुद्दा हालेको बताउनु भएको छ। नेपालको शान्ति प्रक्रियालाई भाड्ने तत्त्वहरूले मुद्दा हालेको उहाँको जिकिर थियो। सचिव पौडेलले शान्ति प्रक्रिया भाडेर माओवादीलाई शान्ति प्रक्रियाबाट पछि फर्काउने हरकत गरिएको पनि दावी गर्नु भएको छ। माओवादी विरुद्ध मुद्दा हालेर देशमा शान्ति, अमन चयन र सुशासनको अध्यायमा प्रवेश गर्न नसक्ने उहाँको तर्क छ। कुनै पनि प्रकारको न सहभागिता जनाएका थिए न कुनै पनि प्रकारको अपनत्व लिएका थिए, ती पक्षहरूले फेरि भाड्न खोजिरहेका छन्। त्यसकारणले विभिन्न रूपमा माओवादी पार्टीलाई यो शान्ति प्रक्रियाबाट पछि फर्काएर लिएर जाने जुन प्रकारका हरकतहरू भएका छन् र पछिल्लो चरणमा जो केही व्यक्तिहरूले हामी जनयुद्ध काम भनेर अदालतमा गएर मुद्दा हाल्ने काम गरियो, मुद्दा हाल्नको निम्ति उक्साइयो, उक्साउने तत्त्वहरूले पछिबाट प्रभोग गरियो, ती पक्षहरूले शान्ति प्रक्रिया भाड्न चाहन्छ। र हामी के खबरदारी गर्न चाहन्छौँ भनेदेखि यस प्रकारको प्रवृत्तिले देशले शान्ति, अमन चयन र सुशासनको अध्यायमा प्रवेश गर्न सक्दैन।
सचिव पौडेलले सर्वोच्च अदालतले शान्ति प्रक्रिया भाड्ने क्रियाकलाप र गतिविधिलाई नियन्त्रण गर्ने विश्वास पनि व्यक्त गर्नु भएको छ। प्रधानमन्त्रीलाई मनोवैज्ञानिक तनाव दिनको लागि मुद्दाको अस्त्र प्रहार गरिएको उहाँले बताउनु भएको छ। प्रधानमन्त्रीको रूपमा आउनु भएको छ अनि केही तत्त्वहरूले उहाँलाई समेत एउटा मनोवैज्ञानिक रूपमा टर्चर गर्ने र अरू नेताहरूलाई पनि टर्चर गर्ने जो काम गरेका छन्, हामी चाहिँ त्यसको चाहिँ वैचारिक प्रतिवाद गर्छौँ, सैद्धान्तिक प्रतिवाद गर्छौँ र पछिल्ला नयाँ पुस्ताहरूलाई गम्भीरतापूर्वक त्यो आन्दोलनलाई बुझ्नको निम्ति, त्यो मानिसलाई हत्या गर्नको निम्ति, टुपी काट्नको निम्ति, त्यसपछि जनै चुडाल्नको निम्ति वा धर्म सम्प्रदायलाई भड्काउनको निम्ति गरिएको आन्दोलन थिएन। त्यो आन्दोलन न्यायको निम्ति, स्वतन्त्रताको निम्ति, मुक्तिको निम्ति, प्रेस स्वतन्त्रताको निम्ति, बालिक मताधिकारका निष्पक्ष निर्वाचन प्रणाली कायम गर्नको निम्ति, लोकतन्त्रका अरू मूल्य मान्यताहरू स्थापना गर्नको निम्ति त्यो आन्दोलन सुरुवात गरिएको थियो। सचिव पौडेलले देशमा संविधान निर्माण, गणतन्त्र स्थापना र समावेशी समानुपातिक प्रतिनिधित्वको लागि तत्कालीन समयमा जनयुक्त गरिएको भन्दै आन्दोलनमा मानिसहरू हताहत हुनु स्वाभाविक भएको टिप्पणी गर्नु भएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले 70 वर्षको उमेर हदले मात्रै नेतृत्वमा बदलाव आउने भन्ने कुरा गलत रहेको तर्क गर्नु भएको छ। सोमबार पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 70 वर्षको उमेर हदले मात्रै नेतृत्वमा बदलाव आउने तर्क जायज नभएको ठोकुवा गर्नुभयो। उहाँले नेकपा एकीकृत समाजवादीका नेता मुकुन्द नेउपानेलाई पार्टी एकीकरणको सन्दर्भमा जोड्ने प्रयत्न अन्तर्गत केन्द्रीय कमिटिको सदस्यमा मनोनित गरिसकेपछि उठ्ने प्रश्नको सम्बोधनका रूपमा 70 वर्ष उमेर हद हटाइएको स्पष्ट गर्नुभयो। महासचिव पोखरेलले नेकपा एमाले पुरानो पार्टीहरूमध्ये सबैभन्दा धेरै नेतृत्व परिवर्तन गर्ने पार्टी भएको उल्लेख गर्दै एमाले लोकतान्त्रिक अभ्यास र नेतृत्वको जीवन्ततामा विश्वास गर्ने पार्टी भएको दावी गर्नुभयो। राम्रो पार्टीभित्र 45 साल पछाडिको कुराकानी गर्नुहुन्छ भने मदन भण्डारी नेता बन्नुभयो, माधव नेपाल नेता बन्नुभयो, झलनाथ खनाल नेता बन्नुभयो, केपी ओली नेता बन्नुभयो। एकातिर एकजना मात्रै नेता अर्कोतिर 5 जना नेता भएको पार्टी हो। त्यस अर्थमा यो पार्टीमा यो विषय उठाएर चाहिँ नेतृत्वको जीवन्ततामा समस्या हुन्छ कि भन्नु पर्दैन। त्यो चाहिँ 70 वर्षको उमेर हदले चाहिँ नेतृत्वमा बदलाव आउने, लोकतान्त्रिक विधिबाट नेतृत्वमा बदलाव आउँदैन भन्ने खालको कुरा केही होइन। किनकि हाम्रो पार्टीले आफ्नो अभ्यासद्वारा त्यो कुरालाई स्थापित गर्दै आएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। महासचिव पोखरेलले विकास समृद्धिको लागि एमाले देशका लागि अपरिहार्य हो भन्ने प्रमाणित भइसकेको बताउनुभयो। उहाँले भारतको नयाँ संसद भवनमा राखिएको नेपाली भूमि समितिको नक्साबारे स्पष्ट हुनुपर्ने, बेलामा नेपालको संसदमा उभिएर भारतीय दृष्टिकोण प्रस्तुत गर्नु विडम्बनापूर्ण भएको टिप्पणी गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सरकारले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय तत्काल सच्याउनु पर्नेमा जोड दिनु भएको छ। संविधान र कानून प्रतिकूल हुने गरी सरकारले बजेट मार्फत जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय गरेकाले त्यसलाई तत्काल सच्याउनु पर्नेमा उहाँको जोड छ। सोमबार राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वयन समितिको बैठकमा प्रमुख निर्वाचन आयुक्त थपलियाले सरकारले निर्णय नसच्याए आगामी साउन 1 गतेबाट जिल्ला निर्वाचन कार्यालयहरूमा हुने निर्वाचन सम्बन्धी सबै काम ठप्प हुने जानकारी गराउनु भएको छ। संविधान र कानून आफै बोल्ने भएकाले जिल्ला निर्वाचन कार्यालय चाहिन्छ भनेर निर्वाचन आयोगले भनिरहन आवश्यक नभएको उहाँले तर्क गर्नुभयो। संविधानले र निर्वाचन कानूनले पनि प्रष्ट रूपमा निर्वाचनको कार्यालय कहाँ राख्ने भन्ने कुराको निर्णय आयोगले गर्नेछ भन्ने छैन। संविधानको धारा 247 ले त केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले निर्वाचन सम्बन्धी काम गर्नको निम्ति कर्मचारी स्रोत साधन लगायत भन्ने व्यवस्था सहयोग गर्नुपर्छ संविधानले। त्यसकारण अब यति भनिसकेपछि यो संविधान अनुकूल छ कि छैन भनेर मैले भन्नै परेन र यो कार्य चाहिन्छ कि चाहिँदैन भन्ने विषयमा पनि बोलिरहनु परेन। प्रमुख आयुक्त थपलियाले विदेशमा रहेका मतदाताहरूले पनि मत हाल्न पाउने व्यवस्था सहित नयाँ निर्वाचन सम्बन्धी कानून आउने प्रतिबद्धता व्यक्त गर्नुभयो। राष्ट्रिय सभाको उपनिर्वाचनमा विद्युतीय मेसिनको प्रयोग गर्ने उल्लेख गर्दै उहाँले त्यसका लागि आवश्यक निर्णयको पहल गरिदिन सांसदहरू र संसदीय समितिको ध्यानाकर्षण पनि गराउनु भएको छ।
माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीलाई सरकारमा बसेर बजेटको विरोध नगर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले सोमबार बिहान एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सहितका सांसदहरूलाई प्रधानमन्त्री निवास बालुटारमा बोलाएर बजेटको विरोध नगर्न आग्रह गर्नुभएको हो। सरकारले पेश गरेको आगामी आर्थिक वर्षको बजेटमा एकीकृत समाजवादीका सांसद र नेताहरूले निरन्तर विरोध गर्न थालेपछि प्रधानमन्त्री प्रचण्डले उहाँहरूलाई बोलाएर छलफल गर्नुभएको हो। एकीकृत समाजवादी सत्ता साझेदार दल भएकाले सरकारमा बसेपछि बजेटको विरोध गर्न उचित नहुने प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। अप्ठ्यारो परिस्थितिमा जे जस्तो बजेट आए पनि राम्रै आएको भन्दै सबैले सहयोग गरेर जानुपर्ने उहाँले बताउनुभयो। आर्थिक सङ्कट भएकाले धेरै योजना कार्यक्रम समेट्न नसकिएको प्रधानमन्त्री प्रचण्डले समाजवादीका नेताहरूसँगको भेटमा प्रश्न पार्नु भएको थियो। बजेटको विरोध गर्दा विरोधीलाई बल पुग्ने उहाँको भनाइ थियो। नेताको शक्ति र सत्तालाई केन्द्रमा राखेर बजेट विनियोजन गरेकाले विरोध जनाएको नेकपा यसका उपमहासचिव गङ्गालाल तुलाधरले बताउनुभयो। बजेट पारित हुन नदिने वा संशोधन गर्ने भन्नेतिर परिस्थिति नजाने उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धनका शक्तिहरू एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो पार्टी अहिले सत्ता गठबन्धनमा सहभागी भएको र गठबन्धनका घटकहरू बीच केही मतान्तर हुनु स्वाभाविक रहेको उल्लेख गर्नुभयो। अहिले नेपालमा सत्ता बाहिरको गठबन्धनमा संविधानमाथि गम्भीर आघात पुर्याउने शक्तिहरू र संहितामाथि विश्वास नगर्ने मात्र नभई संहिता नै समाप्त पार्ने शक्तिहरू रहेको अध्यक्ष नेपालको भनाइ छ। उहाँले अहिलेको गठबन्धन लोकतान्त्रिक र प्रगतिशील भएको दावी गर्नुभयो। गठबन्धनका घटकहरूका बीचका धारणाहरूमा केही मतमतान्तर पनि हुन सक्ला। संविधानमाथि गम्भीर आघात पुर्याउने शक्तिहरू छन्। त्यहाँ संहितामाथि विश्वास नगर्ने मात्रै होइन, त्यसलाई समाप्त पार्न चाहने शक्तिहरू छन्। त्यहाँ यो सबै अवस्थाभित्र अहिलेको जुन गठबन्धन छ यो लोकतान्त्रिक गठबन्धन हो र यो प्रगतिशील दिशामा अगाडि बढ्न सक्ने गठबन्धन हो। अध्यक्ष नेपालले सबै समाजवादी र वामपन्थी शक्तिहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको दावी गर्नुभयो। उहाँले आफ्नो महत्त्व र भूमिकालाई अस्वीकार गर्नेहरूले चुनौतीको सामना गर्ने उल्लेख गर्नुभएको छ। पछिल्लो पटक माओवादी सहितको समाजवादी केन्द्र बनाउन लागि परेका नेताहरू त्यसलाई थाँती राख्दै अहिले पुरानो नेकपा बिउताउन तयार रहेको बताउन थालेका छन्। एक पटक असफल भइसकेको नेकपालाई बिउताउनका लागि केही कम्युनिस्ट नेताहरू लागि परे पनि विघटित नेकपाको प्रमुख घटक एमालेको अनिच्छा, कानुनी कठिनाई र नेताको आरोप प्रत्यारोपको जुवारीका कारण नेकपा बिउताउने सम्भावना भने न्यून देखिन्छ। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपा फेरि बिउताउन ल आउनुहोस्, प्रचण्डजीलाई भन्छु म आउनुहोस्, केपीजी तयार हुन्छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गत शनिबार एक सार्वजनिक कार्यक्रममा तत्कालीन नेकपा बिउत्याउनु पर्ने भन्दै दिएको अभिव्यक्ति हो यो। पार्टी विभाजन भएको 2 वर्षपछि तत्कालीन नेकपा बिउत्याउनु पर्ने भनाइ अध्यक्ष नेपालको मात्र होइन, नेकपा माओवादीमा पनि यस्तो मत देखिँदै आएको छ। जब जब आफूहरू सङ्कट परेको महसुस गर्छन् अनि तत्कालीन नेकपाका नेताहरू पुनः नेकपा बिउत्याउनु पर्ने, मोर्चाबन्दी गर्नुपर्ने, कम्युनिस्ट केन्द्र बनाउनु पर्ने धारणा राख्दै आइरहेका छन्। शनिबार नेपालले त्यसैलाई निरन्तरता दिँदै आफ्नो अभिव्यक्ति दोहोर्याउनु भयो। तर नेकपा एमाले भने नेकपा बिउत्याउने कानुनी र नैतिक आधार नै सकिएको बताउँछ। नेपालका सबै कम्युनिस्ट पार्टीहरूको एकताको पक्षमा नेकपा एमाले छ, तर त्यो एकता चाहिँ
केवल अहिले चाहिँ के छ भने निश्चित मान्छेहरूले निश्चित नेताहरूको पद प्राप्तिका लागि निश्चित मान्छेहरूको चाहिँ नि प्रतिष्ठा प्राप्तिको लागि नभएर नेपालको राष्ट्रियतालाई सार्वभौमिक सत्तालाई बलियो बनाउने नेपालको चाहिँ नि जनजीविकाको ग्यारेन्टी गर्ने नेपालको चाहिँ के छ भने नेपालको चाहिँ अर्थतन्त्रलाई बलियो बनाउँदै समाजवादी लक्ष्य हासिल गर्ने कार्यदिशा त्यो लक्ष्य र उद्देश्य सहितको चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ निर्माण आवश्यकता हो। 2074 सालको आम निर्वाचनमा तत्कालीन माओवादी केन्द्र र नेकपा एमाले चुनावी तालमेलमा गए। चुनावी गठबन्धनबाट उनीहरूले पार्टी एकीकरण नै गरेर नेपाल कम्युनिस्ट पार्टी अर्थात् नेकपा बनाए, जुन 2077 साल फागुनसम्म रह्यो। तत्कालीन एमाले र माओवादी मिलेर बनेको नेकपा औपचारिक रूपमा विघटन भएपछि अहिले एमाले र माओवादी पुरानै अस्तित्वमा छन् भने एमाले भने पुनः विभाजित भयो। एमालेका तत्कालीन नेता माधव कुमार नेपालले पार्टी विभाजन गरेर नेकपा एकीकृत समाजवादी बनाउनु भयो, जुन अहिले राजनीतिक रूपमै सङ्कटमा छ। त्यसैले पनि उहाँ नेकपा बिउत्याउने कुरा बेला बखतमा गरिरहनुहुन्छ। अध्यक्ष नेपाल मात्र होइन, माओवादी केन्द्र पनि पार्टी फुटाउने दोष तत्कालीन नेकपा अध्यक्ष केपी शर्मा ओली रहेको भन्दै नेकपा बिउताउन सकिने बताउनुहुन्छ। नेकपा बिउताउने सम्भावना रहन सक्छ। मैले पनि यो कुरालाई सकारात्मक रूपमा लिन्छु, किनभने साँच्चैकै वामपन्थी प्रगतिशील लोकतान्त्रिक शक्ति नेपालका वामपन्थीहरू हुन् भने अलग अलग पार्टी अलग अलग चाहिँ इगो लिएर अलग अलग पार्टी गठन गरेर जानुको वास्तवमा कुनै औचित्य पुष्टि हुँदैन। त्यसकारणले भविष्यमा कम्युनिस्ट पार्टीहरू एउटै चाहिँ झन्डामुनि गोलबन्द हुने कुरा सिद्धान्तत र व्यवहारत पनि राम्रो कुराहरू जनताको चाहना पनि हो। नेकपा बिउत्याउने विषयमा एमाले माओवादी केन्द्र र एकीकृत समाजवादीका कार्यकर्तामा पनि फरक मत देखिँदै छ। नेताहरू जब सङ्कटमा पर्छन् तब एकता मोर्चाबन्दीको अभिव्यक्ति दिने गरेको तल्ला तहका कार्यकर्ताहरूको बुझाइ छ। विघटित नेकपाको प्रमुख घटक एमाले अहिले तिनै माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीकै कारण सत्ता बाहिर मात्रै छैन, एक अर्काबीच पानी बाराबारको सम्बन्ध भएको हुँदा तत्कालको लागि यो प्रस्तावले मूर्त रूप पाउने सम्भावना भने न्यून देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। प्रधान न्यायाधीशमा प्रस्तावित हरिकृष्ण कार्कीको संसदीय सुनाई बिहिबार हुने भएको छ। समितिको सोमबार बसेको बैठकले प्रधान न्यायाधीशमा प्रस्तावित कार्कीको संसदीय सुनाई जेठ 32 गते गर्ने निर्णय गरेको हो। बैठकले 31 गते उजुरीकर्तासँग छलफल गर्ने र त्यसको भोलिपल्ट सुनवाई गर्ने निर्णय गरेको छ। प्रधान न्यायाधीशमा प्रस्तावित कार्कीमाथि 29 वटा उजुरी परेको र अध्ययनको लागि समिति सदस्यलाई वितरण गरिएको छ। उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराई अन्य विधिबाट उजुरीको पुष्ट्याइ औचित्यता स्पष्ट पार्नको लागि आमन्त्रण गर्ने, प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने र सुनवाई प्रक्रिया सम्पन्न गर्ने लगायतका विषयहरूका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिकाले परिमार्जित सहित पारित गरिदिन हुन अनुरोध गर्दछु। संसदीय सुनाई समितिको जेठ 16 गतेको बैठकले कार्की विरुद्ध जेठ 26 गते भित्र उजुरी दिन आह्वान गरेको थियो। संवैधानिक परिषदको वैशाख 25 गतेको बैठकले कार्कीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा नियुक्तिको लागि सिफारिस गरेको थियो। संसदीय सुनाईबाट नाम स्वीकृत भएपछि उहाँले राष्ट्रपतिबाट नियुक्ति पाउनुहुनेछ। संसदीय समितिमा सुनवाई प्रक्रिया नै अल्झिरहेको बेला न्याय परिषदले भने कार्कीलाई आगामी साउन 19 गतेदेखि अनिवार्य अवकाश हुने सूचना सहितको पत्र पठाएको छ। परिषद सचिवालयले आइतबार कार्कीलाई आगामी साउन 19 गते 65 वर्ष पूरा भई उमेर हदका कारण अनिवार्य अवकाश हुने जानकारी गराएको थियो। अवकाशमा जानु 1 महिना अघि बिदा बस्ने परम्परा अनुसार कार्की असार 19 गते भित्र बिदा बस्नुपर्नेछ। कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भुषालले किसानहरूले पाउने मलको अनुदानमा दुरुपयोग भएको भन्दै सचेत रहन आग्रह गर्नुभएको छ। सोमबार 20औं राष्ट्रिय धान दिवस मूल समारोह समितिको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भुषालले किसानहरूका लागि दिइने मलको अनुदानमा गैर किसानले लिने गरेको थाहा पाएको भन्दै स्वयं किसान पनि सचेत हुनुपर्ने बताउनुभयो। उहाँले किसानहरूलाई अनुदानको मलको खोजी गर्न आग्रह पनि गर्नुभयो। मन्त्री भुषालले मलको दुरुपयोग रोक्न मातहतका निकायहरूलाई निर्देशन समेत दिनुभयो।
व्यतिथि सहकारीहरूमा पुगेपछि हुँदो रहेछ। सहकारीमा जाँदासम्मको लागि हाम्रो एउटा सफ्टवेयर बनेको रहेछ, कृषि सामग्री कम्पनीले बनाएको। त्यसले त्यहाँसम्म पुगेको पत्ता लगाउने, त्यहाँबाट तल वितरण कसरी हुन्छ त्यसको चाहिँ व्यवस्थित जानकारी प्राप्त गर्न गाह्रो रहेछ। बुझ्दै जाँदा किसानलाई दिएको अनुदानको मल गैर किसानले प्रयोग गरेको पनि पाइयो। खास गरिकन प्लाइवुड कम्पनीहरूले, प्लाइवुड कारखानाहरूले यसको प्रयोग गरिरहेका छन्। उहाँले रासायनिक मलको प्रयोग कृषिको प्रयोजन बाहेक पनि हुने गरेको भन्दै त्यसलाई पनि रोक्नुपर्ने बताउनु भयो। मापदण्ड पूरा नगरी सञ्चालित 2वटा अस्पतालमा काठमाडौँ महानगरपालिकाले ताला लगाएको छ। महानगरपालिकाले बौद्धमा सञ्चालित चाइनिज पिपुल्स हस्पिटल र जडीबुटीमा सञ्चालित हाम्रो सहयात्री अस्पताल तथा बर्थिङ सेन्टरमा ताला लगाएको हो। महानगरबाट गएको अनुगमनको टोलीले अस्पताली दर्ता लगायतका प्रक्रिया पूरा नगरेको फेला पारेपछि हाम्रो सहयात्रीमा ताला लगाइएको छ। अनुगमन टोलीले अस्पताल परिसरमा रहेको फार्मेसीमा पनि ताला लगाएको छ। फार्मेसीले समेत मापदण्ड र कानुनी प्रक्रिया पूरा नगरेको महानगरको भनाइ छ। यता बौद्धमा सञ्चालित चाइनिज पिपुल्स अस्पतालले पनि मापदण्ड पूरा नगरेको पाइएपछि ताला लगाइएको हो। महानगरले अनुगमनका क्रममा कानुनी प्रक्रिया पूरा नगरे सञ्चालनमा रहेको र मापदण्ड पूरा नगरेको फेला पारेपछि अस्पतालको प्रशासनमा ताला लगाइदिएको छ। यस्तै अस्पतालमा भर्ना भएका बिरामीलाई अन्यन्त्र अस्पतालमा व्यवस्थापन गर्न पनि महानगरले निर्देशन दिएको छ। महानगरपालिकाको टोलीले सोमबार अस्पतालको आकस्मिक अनुगमन गरेको थियो। उक्त अस्पतालमा यसअघि प्रहरीले अवैध रूपमा चिकित्सकले काम गरेको फेला पारेपछि चिनिया डाक्टरलाई पक्राउ गरेको थियो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सांसदले स्टक एक्सचेन्जको नयाँ ब्रोकर लाइसेन्स र कमोडिटी एक्सचेन्ज लाइसेन्स वितरणका विषयमा उपसमिति बनाएर छानबिन गर्न माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको अर्थ समिति बैठकमा सांसदले नयाँ स्टक एक्सचेन्ज र ब्रोकर लाइसेन्स विषयमा धारणा राख्दै सांसदले समिति बनाएर छानबिन गर्नुपर्ने माग गर्नुभएको हो। उनीहरूले अघिल्लो अर्थ समितिले दिएका सुझाव र मापदण्ड अनुसार नयाँ स्टक एक्सचेन्ज, नयाँ ब्रोकर लाइसेन्स र कमोडिटी एक्सचेन्जको लाइसेन्स वितरणका विषयमा उपसमिति बनाएर छानबिन गर्नुपर्ने तर्क गरे। अघिल्लो समितिले नयाँ स्टक एक्सचेन्ज लाइसेन्स दिने नभई नयाँ प्रविधि र टेक्नोलोजी भित्राएर स्टक एक्सचेन्ज सुधार गर्न दिएको सुझावको व्यवस्था गरिएको सांसदहरूको भनाइ छ। सांसदहरूले विभिन्न मुलुकमा अध्ययन गरेर कार्यान्वयन गरिने भनिए पनि त्यसो नभएको आरोप लगाउनु भएका छन्। नयाँ चाहिँ स्टकको प्रतिस्पर्धी हुने गरी नयाँ एउटा लाइसेन्स दिने कुराको प्रक्रिया अगाडि बढ्ने कुरा आफैमा यो धेरै संवेदनशील विषय हो। अहिले नेपाली स्टक स्वयंले प्रत्येक वर्ष चाहिँ 1 अर्बभन्दा बढी राज्यलाई दिइराखेका छ। हामीले अहिले त्यो काम जहाँ वितरणको काम छ त्यो काम हाल्न रोकौँ। त्यस पछाडि एउटा समिति बनाएर हामीले अध्ययन गरौँ। अध्ययन गर्दा जे देखिन्छ त्यसका आधारमा त्यो कामहरू अगाडि बढाएर लिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले अघिल्लो अर्थ समितिले नयाँ स्टक एक्सचेन्जको गुणस्तर र भौतिक संरचना बनाउन गरेको सिफारिस अनुसार भौतिक संरचना बने नबनेको समितिले अनुगमन गर्नुपर्ने बताउनु भयो। समितिले एउटा रिपोर्ट ल्याएको रहेछ। अब त्यसमा चाहिँ गुणस्तर गर्ने भौतिक संरचना बनाउने भनेर पहिलाको समितिले एउटा सिफारिस गरेको छ। त्यो भौतिक संरचना बन्यो कि बनेन, हामीले त्यसको अनुगमन गर्ने कि नगर्ने होइन। अहिले कसलाई लाइसेन्स दिने र कसलाई लाइसेन्स नदिने भन्ने विषयवस्तु होइन। तर जो भइरहेको स्टक एक्सचेन्जले चाहिँ राम्रोसँग काम गरेको छ कि छैन, अघिल्लो समितिलाई पुरा अध्ययन गरेर गर्नुपर्ने के हो, यसको तपाईँको स्पष्ट उपसमिति नबनाइकन, यसको जानकारी नभइकन अहिले सरकारलाई चाहिँ हामीले स्पष्ट सहमति मार्फत के जानकारी गराउनुपर्छ भने यसको यथेष्ट जानकारी नभइकन अर्को लाइसेन्सहरू दिन मिल्दैन। यो अगाडि बढोस् र अहिले सबभन्दा ठुलो फाइनान्सको समस्या छ।
बैठकमा समिति सदस्य पूर्णबहादुर तामाङले पछिल्लो समय नेपालका बैंकहरूले जनता लुटेर धनी भएर बसेको आरोप लगाउनुभयो। जनता लुटेर बैंक धनी भएर बसिरहेको छ, 8% ब्याजमा लगानी गरिरहेको छ। उहाँले हामीले जानकारी नगरेर बैठकै नगरिकन 14% पछि ब्याजको चाहिँ तपाईँको चाहिँ उसले ब्याज बढाइदिएको छ। यो हाम्रो अर्थ समितिले आउने आर्थिक वर्षमा 2 अरबमा बैंक खोल्नुपर्छ, पाउनुपर्छ, हामीले लगाउनुपर्छ। जनतासँग पैसा टन्नै छ, जनताले पैसा हाल्नु पाइन्छ। 8 अरब नभइकन अहिले बैंक खोल्नु पाउँदैन। किन 8 अरबको ल ठुलो त्यो सिन्डिकेट बनाउने? यसलाई 2 अरबमा बैंक खोल्नुपर्छ। सांसदहरूले विवादका बीच लाइसेन्स वितरण कार्य तत्काल रोक्न अर्थ समितिले परिपत्र गरिसकेको अवस्थामा समेत धितोपत्र बोर्डले अटेर गरेको दावी गरेका छन्। आर्थिक ऐन 2080 अन्तर्गत आलु तथा प्याजमा भ्याट आकर्षित गर्नु अव्यावहारिक भएको भन्दै सरकारवालाहरूले ध्यानाकर्षण गराएका छन्। नेपाल कृषि उपज आलु प्याज लगायतका निर्यात तथा थोक विक्रेता संघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी संघले दिनहुबानसम्म प्रयोग गरिने अत्यावश्यक वस्तुहरू आलु तथा प्याजको कारोबारमा भ्याटको विरोध गरेका छन्। संघका महासचिव प्रकाश गजुरेलले सरकारले आगामी आर्थिक वर्षको बजेटमा आर्थिक ऐन 2080 ले भ्याटको व्यवस्था गरेको भन्दै यसबाट व्यवसाय तथा उपभोक्तालाई समेत प्रतिकूल असर पर्ने बताउनु भएको छ। महँगी बढिरहेको बेलामा आलु प्याज जस्ता अत्यावश्यक कृषि जन्य सामग्रीमा भ्याट लगाउनु सामान्य व्यक्तिलाई जीवन निर्वाह गर्न अझै कठिन बनाउनु भएको उहाँको तर्क छ। गजुरेलले मूल्य अभिवृद्धि कर तिरेको भए पनि सम्पूर्ण वस्तुहरू बजारमा बिक्री गर्न असमर्थ हुने स्पष्ट पार्नुभयो। हाल आलु प्याजमा 9% कृषि सेवा शुल्क र अग्रिम आयकर 5% गरी 14% कर तिर्दै आएको उहाँको भनाइ छ। यस्तो नीतिले व्यवसाय संकुचित हुने र 13% भ्याट लगाउँदा आलु प्याज 1/3 महँगिने गजुरेलले दावी गर्नुभयो। आलु प्याज जस्ता अत्यावश्यकीय कृषिजन्य वस्तुमा भ्याट लगाउनु भनेको सामान्य व्यक्तिलाई जीवन निर्वाह गर्न अझै कठिन बनाउनु हो। कृषि सेवा शुल्क अग्रिम आयकर 5% गरी 14% कर तिर्दै आइरहेका छौँ। यस्तो अवस्थामा थप 13% भ्याट बुझाउनु भनेको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा दैनिक भान्सामा लाग्ने खर्च बढाउनु हो। यस्ता वस्तुमा कर थप्ने सरकारको प्रावधानले फलफुल तथा तरकारी महँगिने छ र त्यसको प्रत्यक्ष मारमा उपभोक्ता पर्नेछन् भन्ने व्यवसाय पनि सङ्कुचित हुनेछ। 13% भ्याट लगाउँदा आलु प्याज 1/3 महँगिने अनुमान गरिएको छ। यसै कारण हामी व्यवसायी हतोत्साहित भएका छौँ भने उपभोक्ताहरू चिन्तित हुनुहुन्छ। संघले आलु तथा प्याजमा भ्याट आकर्षित गर्ने उपभोक्ता हित विरोधी काम नगर्न सरकारसँग आग्रह गरेको छ। प्युठानमा जीव दुर्घटना हुँदा जीवमा सवार सबै 8 जना यात्रुको मृत्यु भएको छ। प्युठानको स्वर्गद्वारी दर्शन गरेर फर्किँदै गरेका 8 जना तीर्थयात्रीको दुर्घटनामा मृत्यु भएको प्युठान प्रहरीले जनाएको छ। स्वर्गद्वारी नगरपालिका 4 उपल्लो भिङरीमा लु 1 च 6345 नम्बरको जीव सडकबाट 50 मिटर तल खसेको थियो। दुर्घटनामा परेकाहरूलाई जिल्ला अस्पताल प्युठान पुर्याए लगत्तै सबै 8 जनालाई चिकित्सकले मृतक घोषित गरेका थिए। मृतक सबै दाङका रहेको प्रहरीले जनाएको छ। तुलसीपुर उपमहानगरपालिका 15 का 35 वर्षीय सरिता शर्मा पोखरेल, निजको छोरा 14 वर्षीय विशाल पोखरेल र 9 वर्षीय विकास पोखरेल रहेका छन्। त्यसैगरी लमही नगरपालिका 5 का 49 वर्षीय ताराबहादुर कुमाल, लमही नगरपालिका 7 का 40 वर्षीय गोविन्द शाह, निजको श्रीमती 30 वर्षीय राधा शाह र 9 वर्षीय छोरा आदित्य शाह रहेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले असार 1 गतेदेखि लागू हुने गरी लामो दूरीको सवारी साधन काठमाडौँको नयाँ बस पार्कबाट मात्र सञ्चालन गर्न पाउने निर्णय गरेको छ। महानगरपालिकाको यो निर्णयको केही यातायात व्यवसायीले खुलेर आलोचना गरेका छन्। यात्रु समेत सुविधाको नाममा थप मारमा परिने हो कि भन्दै शङ्का व्यक्त गरेका छन्। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले आगामी असार 1 गतेदेखि उपत्यका बाहिर चल्ने लामो दूरीका सार्वजनिक यातायातले यात्रुलाई काठमाडौँको गुङ्गोबो स्थित बस पार्कबाट मात्रै चढाउने र ओह्राल्ने पिक एन्ड ड्रपको व्यवस्था गर्ने भएको छ। जथाभावी पार्किङ, टिकट काउन्टर राख्ने र सडकमा जथाभावी यात्रु चढाउने तथा ओह्राल्ने गतिविधि नियन्त्रण गर्न महानगरले गुङ्गोबो बस पार्कबाट मात्रै लामो दूरीका सवारी साधन सञ्चालन गर्न निर्देशन दिएको हो। महानगरको यो निर्णयले यात्रुमारमा पर्न सक्ने गुनासाहरू पनि सुनिन थालेको छ। उपत्यकाभित्र सार्वजनिक यातायात व्यवस्थित नभएको, चर्को जाम र भिडभाडको कारणले गुङ्गोबो बस पार्क नै पुग्नुपर्ने बाध्यता यात्रुहरूको मुख्य गुनासो हो। यात्रुको यही गुनासोको आधारमा यातायात व्यवसायीहरू पनि महानगरको निर्णयबाट सबै सवारी साधनलाई बस पार्कमा व्यवस्थित गर्न चुनौती हुने तर्क गर्छन्। निजी कम्पनी लाहोसे बहुद्देश्य प्राइभेट लिमिटेडले नयाँ बस पार्क सञ्चालनको जिम्मेवारी पाएको छ। यसमा व्यापारिक स्वार्थ जोडिएको हुन सक्ने यातायात व्यवसायीहरूको आशंका छ। अब गुङ्गोबो बस पार्कबाट चाहिँ सञ्चालन गर्ने कुरामा हाम्रो असहमति होइन, तर के भने कतिपय कुराहरू अस्ति आएका सूचनाहरू चाहिँ अलिक कन्ट्रोभर्सी भएको हुनाले चाहिँ त्यो विषयमा अस्ति पनि हामी चाहिँ महानगरपालिकाको चाहिँ सल्लाहकारज्यूसँग, जजमानजीसँग बसेर हामीले छलफल गऱ्यौँ र चाहिँ यसलाई कस्तो भन्दा व्यवस्थित कसरी हुन सकिन्छ र नागरिकलाई, उपभोक्तालाई कसरी सहजीकरण गर्न सकिन्छ, त्यही नै महत्त्वपूर्ण कुरा हो। अहिले चाहिँ तपाईँको जुन महानगरले अहिले एकल तरिकाले निर्णय गरेको छ नि, यो निर्णयले त तपाईँलाई भोलि ठुलो असर पर्छ। हामी मजदुर तपाईँको वर्षौँदेखि काम गरेर बसेका छौँ, त्यत्तिकै महानगरले भनेको भरमा हामी यहाँबाट छोडेर जाँदैनौँ कि महानगरले यो निर्णय गर्नुभन्दा अगाडि मजदुर सङ्गठनलाई बोलाएर मजदुरहरूलाई सोचेर मजदुरको पनि भावना विचार के छ होइन, उनीहरूले पनि बसिरहेको ठाउँमा तपाईँहरूलाई हामी यहाँ लगेर यसरी समेट्छौँ, हामी यहाँ यसरी राख्छौँ भन्ने त्यो कुरो महानगरले सोच्नु पर्थ्यो। महानगरले त्यो नसोचेर एकल गरेको निर्णयलाई हामी मन्जुर छैनौँ। भोलिको दिनमा लड्नुपर्ने खण्डमा पनि लड्छौँ र जसरी अहिले महानगरले सबैभन्दा बढी भनेको लोच्छेले उचालेको छ। उपत्यका बाहिर जाँदा टिकट काट्न, यात्रा गर्न र यात्राबाट फर्कँदा गुङ्गोबो नै पुग्नुपर्ने हुँदा समय र खर्च बढी लाग्ने र तनाव बढ्न सक्ने यात्रुहरू शङ्का गर्छन्। अब हामी बालाजु त पुग्नु गाह्रो हुन्छ, हामीलाई सुविधा यहाँ छ। अब यहाँ हामी अब ट्याक्सी चढेर जाँदाखेरि हामीले 1000 रुपियाँ लाग्छ त्यहाँ, अनि टिकट फर्किँदा 1000, जाँदा 1000। अनि यहीँ भए राम्रो हुन्थ्यो। अब बसबाट चाहिँ उहाँले भनेको छ नराम्रो लाग्छ मलाई चाहिँ होइन। अब मान्छे त उता भन्दा यतै बराबरी नै होला नि, बसबाटै जानु भन्ने छैन। अब यस्तो सुविधा छोडेर बरु यतै कतै एउटा काहीँ बनाए राम्रो हुन्थ्यो मेरो लागि चाहिँ। एकदमै गाह्रो हुन्छ। यो एउटा महानगरपालिकाले जुन उठाएको विषय छ नि, यो एकदमै गलत छ। किनभने एउटा सर्वसाधारण व्यक्तिले यहाँबाट तपाईँको बस पार्क जाने, बसबाट टिकट काट्ने, फेरि घरमा आउने, घरबाट फेरि आफू जाने गर्दाखेरि यो डबल टेबल मारमा सर्वसाधारणहरू पर्छ। अधिकांश यातायात व्यवसायी अहिले पर्ख र हिरोको अवस्थामा छन्। यात्रुको आशंका जायज भए पनि महानगरले उपत्यकामा सिटी बस पर्याप्त भएको भन्दै गुङ्गोबो यात्रा कठिन नहुने भनिरहेको छ। त्यसलाई थप व्यवस्थित गर्ने र जाम कम गर्न ट्राफिक प्रहरीले पनि तयारी गरिरहेको छ। यातायात सञ्चालनमा एकद्वार नीति सकारात्मक भए पनि सबै पक्षको मूल्याङ्कन गरेर व्यावहारिक र वैज्ञानिक नियम हुनुपर्ने यातायात व्यवसायीको सुझाव छ। यात्रुले व्यवस्थित र सहज यात्रा गर्न पाउने सबैको मुख्य चासो हो। माउन्टेन टिभी एसडीका लागि क्यामेरामा केशव श्रेष्ठको साथमा विद्या तामाङको रिपोर्ट। सरकारले आगामी असार 4 गतेभित्र सबै आयोजनाहरूको म्याद थपको निर्णय नगरी निर्माण व्यवसायीहरूले सबै काम ठप्प गर्ने चेतावनी दिएका छन्। लामो समयदेखि आयोजनाको म्याद थप पटक ताकेता गरे पनि कुनै सम्बोधन नभएको भन्दै देशभरका निर्माण व्यवसायीहरूले इजाजत पत्र राज्यलाई बुझाएर आन्दोलनमा होमिन बाध्य हुने चेतावनी दिएका हुन्। एक रिपोर्ट। निर्माण व्यवसायीहरूले सबै आयोजनाहरूको म्याद थप गर्न सरकारलाई आउँदो असार 4 गतेसम्मको अल्टिमेटम दिएका छन्। गत वर्षदेखि नै आयोजनाको म्याद थप गर्न सरकारलाई पटक आग्रह गरे पनि कुनै सुनवाई नभएको, भुक्तानी हुन नसकेको लगायतका कारण निर्माण व्यवसायीले आन्दोलनमा उत्रिने निर्णय गरेका हुन्। निर्माण कार्य ठप्प भएको खण्डमा सार्वजनिक नियमावलीको 12 संशोधनबाट 2078 साल असार 20 गते म्याद थप भएका झण्डै 3000 आयोजना प्रभावित हुनेछ। कोभिडले थलिएको सबै क्षेत्रमध्ये निर्माण क्षेत्र पनि एक हो। त्यसमा पनि जेठदेखि असोजसम्म नदीजन्य वस्तुको उत्खननमा रोक, देशैभरको क्रसरमाथि रोक लगाउँदा आयोजनाका कामहरू पूर्ण रूपमा ठप्प भएको अवस्थाले निर्माण व्यवसायी शिथिल भइसकेका छन्। विगत लामो समयदेखि विभिन्न बहानामा प्रभावित भएका निर्माणका कार्यले थप गति लिन सकेन। चालु आर्थिक वर्ष 2080-81 को बजेटमा आफूहरूले उठाउँदै आएका केही प्रक्रियागत मुद्दाहरू सम्बोधन भए पनि
म्याद थप र भुक्तानी हुनुपर्ने, माइलस्टोनको व्यवस्था खारेज गर्नुपर्ने जस्ता अत्यन्त जटिल समस्या सम्बोधन नभएको भन्दै नेपाल निर्माण व्यवसायी महासंघले आन्दोलनको चेतावनी दिएको हो। गत आर्थिक वर्षको भुक्तानी नभएको अवस्थामा आगामी आयोजनाको लागि रकम भुक्तानी हुनेमा पनि व्यवसायीहरू ढुक्क हुन सकेका छैनन्। सबैतिरबाट चाहिँ कुन कुन ठाउँमा कति कति बाँकी छ भन्दा 70 अर्ब रुपियाँको हामीले आँकडा दिएका थियौँ। यो स्थानीय तह, प्रदेश र आयोजनाहरू लगायत सङ्घीय सरकारको बाँकीहरू थियो। यसमा सबै मन्त्रालयहरूलाई इन्क्लुड गरेका थियौँ। तर नेपाल सरकारको विभिन्न निकायबाट पछि चाहिँ 1.25 खर्ब रुपियाँ जति चाहिँ दायित्व सिर्जना भएको देखिएको छ। यो माननीय अर्थमन्त्रीज्यूले 4 खर्बभन्दा बढीको सोच सुनिश्चितता विगतका सरकारहरूले गरेका रहेछन्, तर हामीसँग त्यसलाई भुक्तानी गर्न सक्ने पैसा छैन भन्नुभएको छ। भन्दा वास्तविक रूपमा हामीसँग क्षमतै नभएका आयोजनाहरू सञ्चालन गरेर निर्माण उद्योगलाई धराशयी गर्ने काम चाहिँ सरकारले गरेको छ। निर्वाचनको बेला स्रोत सुनिश्चित नगरी रकमान्तर गर्दा भुक्तानी गर्न सरकारले नसकेको उनीहरू बताउँछन्, जसले गर्दा निर्माण क्षेत्रसँग जोडेका 25 लाख श्रमिक समेत थप सङ्कटमा पर्ने देखिएको छ। अर्कोतिर विकास निर्माण थप जटिल बन्ने देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग पटक पटक छलफल हुँदा गरिएको सहमति अनुसार सबै आयोजनाहरूको म्याद यही असार 4 गतेभित्र नथपे निर्माण कार्य ठप्प पारी आन्दोलनमा जान बाध्य हुने नेपाल निर्माण व्यवसायी महासंघले चेतावनी दिएको छ। अहिले पूर्वाधार उद्योग धराशयी भएको छ। यसको कारणले गर्दाखेरि सप्लाई चेन धराशयी भएको छ। उद्योगहरू आफ्नो क्षमताभन्दा 25-30% सञ्चालन भइरहेको छ। हामीले हाम्रो किस्ता तिर्न सकेका छैनौँ, ब्याज तिर्न सकेका छैनौँ। हामीसँग फोर्स लोनहरू छ। व्यवसायहरूले दिएका चेकहरू बााउन्स भएर व्यवसायहरू कारागार जानुपर्ने अवस्था छ। यी सबै कुराको केन्द्रबिन्दु चाहिँ के हो भने माइलस्टोन र म्याद र मूल्य समायोजन हो। यो कुराहरू सम्बोधन नगरेपछि हामीले बाध्य भएर सरकारलाई 4 गतेसम्मको अल्टिमेटम दिएका छौँ। आयोजना समयमै सम्पन्न हुन नसक्नुमा एकातिर सरकारको भुक्तानी क्षमता नहुनु, बैंकको चर्को ब्याज दर त छँदैछ, अर्कोतिर समय समयमा स्थानीयको अवरोध। चुनौतीका बावजुद पनि निर्माण कार्य अगाडि बढ्दै गर्दा सरकारले भने कुनै चासो नदेखाएको व्यवसायीहरूको गुनासो छ। यद्यपि असार 4 गते अगावै सरकारले सकारात्मक कदम चाल्नेमा उनीहरू आशावादी छन्। माउन्टेन टिभी एसडीका लागि क्यामेरामा विक्रम साकेको साथमा विद्या तामाङको रिपोर्ट। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको नयाँ नेतृत्वको लागि गणेश कार्कीको प्यानल घोषणा भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्यानल घोषणा गरिएको हो। कार्यक्रममा अध्यक्षमा गणेश कार्की, वरिष्ठ उपाध्यक्षमा मोहन कुमार डाँगे, उपाध्यक्षमा आशिष गर्ग, भरतबहादुर खत्री, रामप्रसाद आचार्य, आनन्द चौधरी र उत्तम ब्लोन लामाको उम्मेदवारी घोषणा भएको छ। यस्तै महासचिवमा बलराम खतिवडा, उपमहासचिवमा प्रकाश चन्द्र दुलालले उम्मेदवारी घोषणा गर्नु भएको छ। अध्यक्ष पदका उम्मेदवार गणेश कार्कीले प्रधानमन्त्रीको भारत भ्रमणपछि देश ऊर्जामय बनेको बताउनु भएको छ। संसदमा पेश भइसकेको विद्युत ऐनका बारेमा सुझावहरू दिनुपर्ने आवश्यकता देखिएका भन्दै उहाँले सरकारले लगानी गरेका लगानीकर्तालाई मारमा पार्ने काम गरिरहेको गुनासो गर्नुभयो। संसदमा पेश भइसकेका छ र त्यसको लागि हामीले थुप्रै सुझावहरू दिनुपर्ने छ र धेरैचोटि हामीले कुरा पनि गरिसकेका छौँ। अब भन्दै गर्दाखेरि लाइसेन्स लिएदेखि का समस्याहरू अब घोषणापत्रमा भन्दा पनि कस्तो भने हामीले प्रोजेक्ट बनाइसकेपछि यो क्षेत्रमा म झन् 20-22 वर्ष 23 वर्ष भयो र यो क्षेत्रमा थुप्रै खालका समस्याहरू छन्। डिओडीमा लाइसेन्स लिएदेखिको लिएर मन्त्रालयमा त्यत्तिकै समस्या छन्। वनले नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले इपानलाई व्यवस्थित गर्न नसके आउने दिनमा नेपालले ठूलो चुनौती भोग्नुपर्ने दावी गर्नुभयो। देशको व्यापार घाटा कम गर्न जलविद्युत क्षेत्रलाई व्यवस्थित र विस्तार गर्नुपर्ने उहाँको धारणा थियो। क्षेत्र भनौँ न, यो मुलुकको सबभन्दा ठुलो अर्थतन्त्रको मेरुदण्ड नै भन्छु म। यो क्षेत्रलाई हामीले व्यवस्थित गर्न सकेनौँ भनेदेखि नेपालले आउने दिनहरूमा ठुलो एउटा चुनौती भोग्नुपर्ने अवस्था आउन सक्दछ। किन भन्दाखेरि हामी जुन किसिमबाट अहिले एउटा चाहिँ रेमिट्यान्सबाट रमाउने र चाहिँ आयात चाहिँ निर्यातभन्दा 9 गुणाले बेसी गरेर उपभोग गरिरहेछौँ भनेदेखि जुन किसिमको हाम्रो मुलुकमा व्यापार घाटा छ, यो व्यापार घाटालाई निम्ताउनको लागि
जलविद्युत नै मुख्य माध्यम हो। यसलाई हामीले उत्पादन र प्रवर्धन गरेर सक्दो हाम्रो मुलुकमा चाहिँ उपभोग गर्ने, त्यसपछि निर्यात गर्नै पर्छ। अध्यक्ष मल्लले रुङ र जलविद्युत परियोजनालाई पनि समेट्ने गरी इपालले काम गर्नुपर्ने सुझाव दिनुभएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। निर्यात व्यवसायी महासंघ नेपालले कटन र उनीको धागोमा लगाएको कर हटाउन सरकारसँग माग गरेका छन्। सोमबार अर्थ मन्त्रालयमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई ध्यानाकर्षण गराउँदै निर्यातजन्य वस्तुको कच्चा पदार्थमा लगाएको कर खारेज गर्न माग गरेको हो। व्यवसायीहरूले घरेलु तथा साना उद्योगमा दर्ता हुने भएकाले भ्याटमा दर्ता हुन नपर्ने व्यवस्था कायम रहनुपर्ने माग पनि राखेको छ। महासंघका अध्यक्ष शेखर प्रसाद पाण्डेले कच्चा पदार्थको पहिलेको भ्याल्युमा 15% कर थप गरेको भन्दै 15% कर घटाउनु पर्ने बताउनुभयो। उहाँले कच्चा पदार्थमा कर बढाउनु भनेको आयातलाई प्रोत्साहन गर्नुभएको तर्क गर्नुभयो। उहाँले विद्यमान करको व्यवस्थालाई कायम राख्न अर्थमन्त्रीसँग माग गरिएको बताउनुभयो। राज्यले चाहिँ पहिला चाहिँ 50% ड्युटी मतलब उसमा चाहिँ आयकर छुट दिएको चाहिँ थियो। त्यो आयकर छुटमा चाहिँ त्यो छुटको कारणले गर्दा हामीले चाहिँ 12.5% को हाराहारीमा अहिले ट्याक्स दिन्थ्यौँ भने अब अहिलेको नयाँ व्यवस्थाले चाहिँ 20% पुगेको चाहिन्छ। त्यस कारणले हामीले चाहिँ जुन अहिलेको चाहिँ विद्यमान काम व्यवस्था छ त्यसलाई कायम गराउनुपर्छ भनेर हामीले चाहिँ कुरा राखेका चाहिन्छौँ। व्यवसायी महासंघ नेपाल का उहाँले सरकारले निर्यातजन्य व्यवसायलाई दिँदै आएका नगद अनुदान पर्याप्त नभएको भन्दै सबै क्षेत्रलाई उत्पादन अनुसार वितरण गर्नुपर्ने माग गरिएको जानकारी दिनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इटालीका पूर्व प्रधानमन्त्री सिल्भियो बर्लुस्कोनीको 86 वर्षको उमेरमा निधन भएको छ। लोकेमियाको समस्यापछि उहाँलाई केही समयदेखि अस्पतालमा भर्ना गरिएको थियो। सञ्चार माध्यमका मालिक समेत रहनुभएका बर्लुस्कोनी सन् 1994 देखि सन् 2011 को अवधिमा इटालीमा 3 पटक प्रधानमन्त्री बन्नु भएको थियो। अहिलेको सत्तारूढ गठबन्धनमा उहाँको दल साझेदार छ। बर्लुस्कोनी यौन भ्रष्टाचार र कर छली लगायतको भ्रष्टाचार काण्डमा मुछिनु भएको थियो। सन् 1936 मा मध्यवर्गीय परिवारमा जन्मनुभएका बर्लुस्कोनीले आफ्नो व्यावसायिक जीवनको सुरुवात भने घर र जग्गा कारोबारीको रूपमा गर्नुभएको थियो। पछि उहाँले इटालीको सबैभन्दा ठूलो सञ्चार माध्यमको स्थापना गर्नुभएको छ। सन् 1986 देखि सन् 2017 सम्म बर्लुस्कोनी इटालीको ठूलो क्लब एसी मिलानको मालिक बन्नुभयो। सन् 1993 मा फोर्जा इटली नामको राजनीतिक दल स्थापना गर्नुभएका बर्लुस्कोनी त्यसको एक वर्षमै प्रधानमन्त्री बन्नु भएको थियो। त्यसअघिसम्म बर्लुस्कोनीले अन्य सरकारी पद भने सम्हाल्नु भएको थिएन। दोस्रो कार्यकाल सन् 2001 देखि सन् 2006 सम्म रह्यो। दोस्रो विश्वयुद्धपछि निरन्तर लामो कार्यकाल प्रधानमन्त्री बन्ने कीर्तिमान पनि उहाँले पाउनु भएको थियो। सन् 2008 सालमा बर्लुस्कोनीले सत्ता प्राप्त गरे पनि ऋण सङ्कटका कारण सन् 2011 मा राजीनामा दिन बाध्य हुनु भएको थियो। सन् 2012 को अन्त्यमा अदालतले उहाँलाई कर छलीको आरोपमा दोषी ठहर गर्दै सजाय सुनाएको थियो, जस अन्तर्गत 1 वर्ष आफ्नो गृहनगर मिलानमा सामुदायिक सेवा गर्ने सजाय पनि थियो। अब पालो खेल समाचारको।
नेपालमै पहिलोपटक एकल लगानीमा बन्न लागेको एक्स्ट्रा ट्र्याक अन्तर्राष्ट्रिय क्रिकेट मैदानको रूपन्देहीमा शिलान्यास गरिएको छ। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउने योजना अनुरूप सोमबार तिलोत्तमा नगरपालिका 17 दर खसवामा एक्स्ट्रा ट्र्याक ओभल क्रिकेट मैदानको शिलान्यास गरिएको हो। 40 करोड खर्च लाग्ने यो अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा गुल्मीका विनोद कुँवरले सबै लगानी एक्लै गर्नुहुनेछ। एक समारोहका बीच तिलोत्तमा नगरपालिकाका प्रमुख उपप्रमुख, सिद्धार्थ नगरपालिकाका उपप्रमुख, नेपाल क्रिकेट सङ्घ क्यानका पूर्व सचिव प्रशान्त विक्रम मल्ल, नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व खेलाडी शक्ति गौचन लगायतले संयुक्त रूपमा शिलान्यास गर्नुभयो। 5 बिघा जग्गा किनेर मैदान निर्माणको प्रक्रिया अगाडि बढाइएकोमा थप जग्गा खरिदको प्रक्रिया जारी रहेको एक्स्ट्रा ट्र्याक ओभल प्रणालीका निर्देशक विनोद कुँवरले बताउनुभयो। अस्ट्रेलियामा 1100 नेपालीलाई रोजगारी प्रदान गरेका विनोद कुँवरले मैदान निर्माण गर्नका लागि अहिले 40 करोड रुपियाँ बजेट अनुमान गरिएको बताउनुभयो। मैदानलाई हरेक वर्ष विकास गरिँदै लगिने 5 वर्षभित्रमा 25,000 दर्शक क्षमताको बनाउने उहाँले बताउनुभयो। क्रिकेट मैदानमा होस्टेल सहितको 5 तले एकाडेमी र ट्रेनिङ सेन्टर समेत बनाइने अर्का निर्देशक सुदीक्षा कुँवरको भनाइ छ। क्षेत्रमा क्रिकेट मैदान बन्ने भएपछि हौसीका स्थानीयको बाक्लो सहभागिता रहेको थियो। दोस्रो साउथ एसियन चेस च्याम्पियनसिप आजबाट सुरु हुने भएको छ। नेपाल बुद्धिचाल महासंघले सोमबार पत्रकार सम्मेलन गर्दै च्याम्पियनसिप आजबाट सुरु हुने जनाएको हो। ललितपुर गोदाबार स्थित भ्यू भिरकुटीमा आयोजना हुने च्याम्पियनसिप असार 4 गतेसम्म सञ्चालन हुनेछ। च्याम्पियनसिपमा नेपाल, भारत, मालदिभ, बङ्गलादेश, भुटान, पाकिस्तान र श्रीलङ्का सहभागी हुनेछन्। च्याम्पियनसिपमा हरेक देशबाट एक जना महिला र पुरुष खेलाडी डिफेन्डिङ च्याम्पियन गरी 10-10 जना खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। राउन्ड रोबिन प्रणालीमा आयोजना हुने च्याम्पियनसिपमा नेपालबाट मिडिभ मास्टर रूपेश जयसवाल, सुरवीर लामा, महिला मिडिभ मास्टर सुर्जना लोहने, सुशीला गुरुङ सहभागी हुनेछन्। प्रतियोगिताको पुरुष विजेताले 1,50,000, दोस्रोले 1 लाख र तेस्रोले 50,000 रुपियाँ पाउनेछन्। महिलातर्फ विजेताले 1 लाख, दोस्रोले 60,000 र तेस्रोले 40,000 रुपियाँ पुरस्कार पाउनेछन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। आगामी आर्थिक वर्षमा लिएको आर्थिक वृद्धि दर र राजस्वको लक्ष्य पूरा हुने अर्थमन्त्री महतको दावी। बजेट कार्यान्वयन हुन नसक्ने एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री पौडेलको ठोकुवा। नेपालको शान्ति प्रक्रियालाई भाड्ने तत्त्वहरूले प्रधानमन्त्री प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हालेको माओवादी केन्द्रको आरोप। मनोवैज्ञानिक त्रास खडा गर्न खोजेको जिकिर। सत्ता बाहिरको गठबन्धनले संविधानमाथि नै आघात पुर्याउने खतरा रहेको नेकपा एसका अध्यक्ष नेपालको चेतावनी। समाजवादी र वामपन्थी शक्तिलाई एकजुट हुन आह्वान। एक पटक असफल भइसकेको नेकपा बेउताउन केही कम्युनिस्ट नेताहरूको प्रयास जारी। कानुनी कठिनाई र नेताको आरोप प्रत्यारोपका जुहारी बीच सम्भावना पनि न्यून। संसदको अर्थ समितिमा स्टक एक्सचेन्जको नयाँ ब्रोकर लाइसेन्स वितरणका विषयमा छलफल। उपसमिति बनाएर छानबिन गर्नुपर्ने सांसदहरूको माग। इटलीका पूर्व प्रधानमन्त्री बर्लुस्कोनीको 86 वर्षको उमेरमा निधन। यौन भ्रष्टाचार र कर छलीको विवादमा मुछिएका बर्लुस्कोनी 3 पटक बनेका थिए प्रधानमन्त्री। र नेपालमै पहिलो पटक एकल लगानीमा एक्स्ट्रा ट्र्याक अन्तर्राष्ट्रिय क्रिकेट मैदान बन्ने। 40 करोड रुपियाँ गुल्मीका विनोद कुँवर एक्लैले गर्ने। रङ्गशालाको रूपन्देहीमा शिलान्यास। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।